सम्झना। मलाई आज सम्झना नै प्यारो लाग्दैन। कल्पना भइरहँदा के विपनाको आश, अन्त्यमा रहन्छ मेरो लाखौं सम्झनाको न्यानो आवाज। अब त्यो पनि त प्यारो रहेनन्। भाषासँग बाध्यता अनि आत्मा त उसै जल्दैछन्। राख पश्चात खाक अनि खाक केवल माटोप्रति मात्र प्रतीक हुन्छन्। काल्पनिक यही रहे कि समयसँगै प्रतिज्ञा कसका निमित्त बलिए अनि गिन्ती। तिमी किन भन्थ्यौ सक्छौ मरेको मान्छे फर्काऊ, म फर्किन्छु। म त केवल बिन्ती बिसाउँछु, पहिले जिउँदो मान्छेलाई त बचाऊ। माया त मेरा लागि हुन्, जुन नगर्दा सागर, गर्छु त खोक्रो मरुभूमि हुन पुग्छु। जता जान खोज्दिन, केवल त्यतै हराउँदै जान्छु। अवश्य चाहन्छौ भने भन्नु, आफू सीमित होइनन्, छाया पनि सामु आउनन्। मन नै त थिए जुन तिम्रा नि टुटे, मेरा नि टुटे होलान्। अब सायद नजोडिएलान्, तर अन्तिम पटक त प्रयत्न गरिदेऊ न। म त त्यहीँ पर्खी बसिरहेछु। अब त्यस्तो त रहन सकिन जस्तो तिमीले चाहन्थ्यौ। लाखौँमा एक अनि एकमा करोडौँ त हुने प्रयास गरिन, तर आँखा तिम्रा रहँदा आँसु बन्ने प्रयत्न अवश्य गर्ने थिएँ। आज मेरो जन्मदिन, केवल आज त अन्तिम पटक मलाई भेट्न आइदेऊ न। चिसिएको भावनामा न्यानो आवाज छाउँथे कि मन भौतारी रहेछन्, तिमीलाई खोजिरहेछन्। हरेक अनिद आँखासँगै झरेका आँसु पनि सम्झनामै सीमित रहिरहेछन्। मन बदलिँदै गए, कयौं भावनामा बिलाप हुन लागे, मुटु उकल्न थाले। सँगै गरेका अपुरा प्रतिज्ञाहरू कहाँ छोड्दै गए। खुसी नदिँदा दुःखसँग पीडा प्रदान गर्न पनि त मिलेन। अब त केवल सोच्छु मात्र। आँखा त तिम्रा थिए, तर आँसु म कसरी हुन पुगे। सुत्दैनौ तिमी अनि अनिदो म कसरी। दिनमा त आउनौ अनि किन रातमा। तिम्रो यादलाई अझै सम्हाली राखिरहेछु। अब आफ्नो प्रेमको के नै प्रमाण दिन्छु।